गुरुङ म्युजियम पुरानो रीतिरिवाज अनुसार पहिलाको सामानहरू साथै पुरानो गाई गोठ पुरानो यसरी चाहिँ मान्द्रो बुनेर मान्द्रो सानो बनाएर चाहिँ इङ्ग्लिसमा गाईको गोठ भनेको छ होइन अब यो चाहिँ फेरि के रहेछ पनि पनि यो पनि छ न त इङ्ग्लिसमा होला नाम इङ्ग्लिसमा होला क्या outside in our हाम्रो पुरानो त्यो यो चाहिँ हाम्रो पानी आउँदा पनि ओल्न मिल्ने हो अरू चाहिँ हाम्रो पहिलाको ठेकीहरू भयो दुध भइराख्ने ठेकीहरू यो पुरानो जमानाको अनि हाम्रो काँसका भाँडाहरू छ भाँडाहरू अनि हाम्रो खेउनी बनाउने भाँडाहरू छ यसो अनि तर पुरानो जमानाको औजारहरूदेखि लिएर बन्दुकहरू पनि हामी यहाँ देख्न सक्छौँ जहाँ चाहिँ हाम्रो जिजुबाजेका पालादेखिका औजारहरू देख्न सकिन्छ साथै बन्दुकहरू आफै निर्मित बनाइएका बन्दुकहरू पनि छन् यहाँ र यस्तै कुराहरू के रहेछ र यो चर्के पिङ्गला पहिलो जमानामा प्रत्येक गाउँमा राखिने चर्के पिङ्गला र आजकल लगभग यो हटिसकेको छ है लोप हुँदै गएको छ पुरानो जमानाको चापी पनि रहेछ र हाम्रो पुरानो जमानाको चाबी देख्न सक्नुहुन्छ झ्याप्पै मान्छेले चिन्न सक्दैनन् तर यो पुरानो जमानाको चाबी हो त्यस्तै हाम्रो यो पहिला लडाइँमा यो लडाइँमा यो चाहिँ हतिया ऊ भयो माथिको हाम्रो पुखुरीहरू भयो है अनि हाम्रो विशेष गरी यहाँ भनिएको छ कि हाम्रो एकदमै पुरानो लगभग यो गाउँ स्थापना हुँदाखेरिको सारङ्गी भनेको सारङ्गी है अहिले यहाँ हाम्रो सञ्चालयमा सुरक्षित छ र यहाँ नै विविध कुराहरू छन् यो चाहिँ हाम्रो याकको पुछर हो याकको पुछर हो बिस्तारै बिस्तारै यहाँ याकको त अब लगभग छैन अहिले माथि लेखतिर होला तर आजकल यता पहिलाको वन्यजन्तुका अर्णहरू भए जरायोहरूको सिंहहरू भए